किन दामोदर भने रहेछ? जसका पेटमा आमाले दाम्रो बाँध्नु भएको छ त्यो बालकको नाम हो दामोदर। अर्को, हामी सबैले जन्माएका हाम्रा नानीहरू दामोदर हुन्। जब आफ्ना बालकलाई गर्भमा धारण गर्दाखेरि डोरीका रेसा जस्तै माताहरूका पेटमा रेसा बस्छन् कि बस्दैनन्? हो, जुन माताले आफ्ना पेटमा डोरीका जस्तै रेसा बसाएर जुन बालकलाई जन्म गराउनु भएको छ त्यो बालक हामी सबैको नाम के रहेछ? दामोदर हौँ। हामी सबै आमाका गर्भमै बसेर आएका छौँ। अर्को दामोदर को त भन्दा एउटा नजन्माइकन पेटमा राख्दा पनि दामोदर भएछ। अर्को, जन्मिसके पछाडि जुन आमाले आफ्ना पेटमा गाँठो बनाएर पेट्युमा जुन नानीलाई राखेर हुर्काउनु भएको छ त्यो नानी बडा भाग्यमानी नानी हो। आमाले, हजुरआमाले, बुढी हजुरआमाले होइन काम भ्याइँदैन, के गर्ने? आइज पछाडि आइज भन्ने, अगाडि बाँधिदिने। त्यो नानीको नाम के हो? आमाले पेटमा डोरी राखेर जुन बालकलाई हुर्काउनु भएको छ, बुबाले पेटमा डोरी बाँधिकन जुन नानीलाई हुर्काउनु भएको छ त्यो नानीको नाम के हो? दामो। ठुला हुन्छन् ती नानी, आशीर्वादले परिपूर्ण भएका हुन्छन्, कृष्ण भगवानको आशीर्वाद हुन्छ। अर्को दामोदर भनेको जसका माता पिताले आफू भोकै बसेर भोक लाग्दाखेरि पटुकालाई अझै कस्तै आफ्नो पेटलाई कस्तै आफू भोकै बसेर आफू तिर्कै बसेर भए तापनि आफ्ना नानी बाबुलाई खुवाउनु पर्छ भनेर हुर्काउनु भएको छ, बढाउनु भएको छ। ती नानी बाबुहरूको नाम के हो? दामोदर। ती बाबा आमाका पेटमा दाम्ला आएका छन्, दुःख रूपी दाम्लो, कष्ट रूपी दाम्लो, दरिद्रता अथवा अभाव रूपी दाम्लाले बाँध्दै पनि आफूहरू बाँधि जुन आमा बाबाले आफ्ना नानी बाबुहरूलाई हुर्काउनु भएको छ ती सबै नानी बाबुहरू दामोदर हुन्। दामोदर भगवानका स्वरूप हुन्।